हामीले यो भन्दा अगाडि फ्री ओसिलेसन डैम्प ओसिलेसन र फोर्स्ड ओसिलेसन को बारे में डिस्कस गर्यौ है त्यो भिडियोमा। भनेपछि डैम्प ओसिलेसन को कस्तो, डैम्प ओसिलेसन में के हुन्छ रे हाम्रो चाहिँ ड्रैगिङ फोर्स अथवा फ्रिक्सन फोर्स है अपोजिङ फोर्स को भएर हाम्रो चाहिँ एम्प्लिट्युड घट्दै जान्छ है, घट्दै जान्छ। भनेपछि यसको के चेन्ज हुन्छ, एम्प्लिट्युड चेन्ज हुन्छ डैम्प ओसिलेसन में है, एम्प्लिट्युड के हुन्छ चेन्ज हुन्छ। भनेपछि यसको फ्रिक्वेन्सी चेन्ज हुन्छ कि हुँदैन त, यसको फ्रिक्वेन्सी चेन्ज हुन्छ कि हुँदैन, एम्प्लिट्युड त चेन्ज भयो है, फ्रिक्सन फोर्स लगाएर फ्रिक्वेन्सी चेन्ज हुन्छ कि हुँदैन, फ्रिक्वेन्सी चाहिँ चेन्ज हुँदैन है। किन चेन्ज हुँदैन, फ्रिक्वेन्सी डज नट डिपेन्ड अन एम्प्लिट्युड, ठीक छ। फ्रिक्वेन्सी केमा डिपेन्ड गर्छ, जस्ट यो बडीको केमा इफेक्टिभ लेन्थ र जीमा मात्रै डिपेन्ड गर्ने भयो यो सिम्पल पेन्डुलम जस्तो केसमा है। अब यहाँ चाहिँ सिम्पल पेन्डुलम जस्तो भयो यो केस है, ओसिलेटरी मोसन, त्यही भएर यसमा चाहिँ केमा मात्रै डिपेन्ड गर्ने भयो हाम्रो फ्रिक्वेन्सी, यानी कि टाइम पिरियड पनि भन्न सकिन्छ है। त्यो चाहिँ केमा मात्रै डिपेन्ड गर्यो, एल बाई जी है, लेन्थ अफ द यो लेन्थमा डिपेन्ड गर्ने भयो र जीमा मात्रै डिपेन्ड गर्ने भयो। भनेपछि हाम्रो एम्प्लिट्युडसित कुनै मतलब छैन है, अपोजिङ फोर्ससित हाम्रो कुनै मतलब छैन, फ्रिक्वेन्सी के हुन्छ त सेम रहिरहन्छ, ठीक छ। भनेपछि अब हाम्रो फोर्स्ड ओसिलेसन भनेको कस्तो अरे, पिरियडिक फोर्स दिने, पिरियडिक फोर्स भनेको रेगुलर इन्टरवल अफ टाइममा एक्सटर्नल फोर्स प्रोभाइड गर्ने है, ताकि चाहिँ त्यो के होस् त्यसको एम्प्लिट्युड घट्दै नजाओस् है, ड्र्यागिङ फोर्सलाई ओभरकम गरोस्। फ्रिक्सन फोर्सले गर्दाखेरि जुन एम्प्लिट्युड घट्छ त्यो एम्प्लिट्युड चाहिँ रिकभर गरोस् भनेर हाम्रो एक्सटर्नल फोर्स जुन प्रोभाइड गर्छौँ पिरियडिक फोर्स, त्यसले के हुन्छ फोर्स्ड ओसिलेसन भन्छ त्यस्तोलाई है। भनेपछि यसमा के हुन्छ त हाम्रो, यसमा चाहिँ यदि फोर्स्ड ओसिलेसनको फ्रिक्वेन्सी र हाम्रो ओसिलेसन यो फोर्सको फ्रिक्वेन्सी, किनभने यो पिरियडिक छ है फोर्स, फोर्सको पिरियड र हाम्रो टाइम पिरियड यसको ओसिलेसनको बराबर भयो भने के हुन्छ, यो यसको एम्प्लिट्युड बढ्दै जान्छ है, यो फोर्सको कारणले यसको एम्प्लिट्युड बढ्दै जान्छ, एम्प्लिट्युड बढ्दै जान्छ, बढ्दै जान्छ, कतिसम्म बढ्छ त एकदमै धेरैसम्मै बढ्छ है, भन्न सकिन्न। जबसम्म यो रस्सी चुट्दैन तबसम्म बढ्दै जान्छ, यसरी यता पनि उस हुन बेर छैन है, यसरी यता पनि हुन सक्छ पिरियडिक फोर्सले, ठिक छ। त्यस्तो केसलाई हामी के भन्छौँ, यदि ओसिलेसनको फ्रिक्वेन्सी र हाम्रो पिरियडिक फोर्स त्यसको फ्रिक्वेन्सी म्याच भयो भने त्यस्तो केसमा चाहिँ एम्प्लिट्युड बढ्दै जान्छ र त्यस्तो केसलाई हामी रेजोनेन्स भनेर भन्छौँ है। भनेपछि फोर्स्ड ओसिलेसनमा टाइम पिरियड चेन्ज हुन्छ त, टाइम पिरियड अथवा फ्रिक्वेन्सी चेन्ज हुन्छ त, फ्रिक्वेन्सी पनि चेन्ज हुँदैन, टाइम पिरियड पनि चेन्ज हुँदैन, ठिक छ, ठिक छ है। किन चेन्ज हुँदैन, किनभने हाम्रो यसमा पनि के फोर्स त लागेको छ, फोर्स लगाएर एम्प्लिट्युड बढ्ने भयो, एम्प्लिट्युड बढ्ने भयो, काइनेटिक एनर्जी बढ्ने भयो, भेलोसिटी बढ्ने भयो, सबै कुरा बढ्ने भयो, तर टाइम पिरियड चाहिँ सेम रहिरहन्छ है। त्यो चाहिँ किन हो भन्दाखेरि भेलोसिटी बढ्दा पनि है, त्यत्रो डिस्प्लेसमेन्ट हाई डिस्प्लेसमेन्ट कभर गर्दा पनि हाम्रो चाहिँ त्यही टाइममा कसरी आउँछ, जस्तै यहाँदेखि यहाँ जानु र यहाँदेखि यहाँ फर्किनु त थोरै डिस्टेन्स कभर गऱ्यो नि यहाँ हैन, यहाँ डिस्टेन्स त थोरै कभर गऱ्यो, यहाँदेखि यहाँ गएर फर्किनमा थोरै डिस्टेन्स कभर गऱ्यो, तर चाहिँ एम्प्लिट्युड बढ्यो भने चाहिँ यहाँदेखि यहाँ जानुपर्छ र यहाँदेखि यहाँ आउनुपर्छ है, डिस्टेन्स के भयो बडी कभर गऱ्यो, एक साइकल हुनलाई वन साइकलको लागि डिस्टेन्स के भयो त यहाँ बडी कभर गऱ्यो। भनेपछि टाइम कति हुने भयो त, बडी हुन्छ जस्तो हामीलाई लाग्छ है, तर बडी चाहिँ हुँदैन, किन, डिस्टेन्स त बडी कभर गऱ्यो तर हाई भेलोसिटीले कभर गऱ्यो, ठिक छ, हाई भेलोसिटीले कभर गरेको भएर चाहिँ त्यो चाहिँ टाइम चाहिँ उही नै रहने भयो, ठिक छ, ठिक छ है। भनेपछि हाम्रो फ्रिक्वेन्सी र टाइम पिरियड यसमा पनि कन्स्टेन्ट रहिरहन्छ, चेन्ज हुँदैन फोर्स्ड ओसिलेसनमा पनि है। अब चाहिँ यो चाहिँ यस्तो खाले इक्जाम्पलहरू भयो है। र फ्री ओसिलेसन भनेको के हो, हाम्रो फ्री ओसिलेसन भनेको कुनै पनि ड्र्यागिङ फोर्स लागेको छैन भने, कुनै पनि अपोजिङ फोर्स लागेको छैन, भिस्कस फोर्स लागेको छैन। पछि भिस्कस फोर्स भनेको के हो भन्दाखेरि हाम्रो फ्लुइडमा हुन्छ है, एयरमा पनि अब भन्न सकिन्छ, फ्लुइडमा चाहिँ भिस्कस फोर्स हुन्छ है, पातलोपन मोटोपन फ्लुइडको है, जति मोटोपन भयो जति बाक्लो फ्लुइड भयो त्यति चाहिँ भिस्कस फोर्स बढी हुन्छ त्यसमा, ठीक छ। त्यसमा चाहिँ हाम्रो जति मोटो लिक्विड भयो है पातलो लिक्विड र मोटो लिक्विड बुझिन्छ है। पानी भनेको अलि पातलो भयो, हाम्रो ओइल भनेको तेल भनेको अलि पानी भन्दा अलि बाक्लो भयो है। त्यसमा चाहिँ के हुन्छ, यसरी पेन्डुलम त्यसमा लिक्विडमा यसरी पेन्डुलम घुमायो भने के हुन्छ, हाम्रो ड्र्यागिङ फोर्स बढी हुन्छ हैन, फ्रिक्सन फोर्स बढी हुन्छ। त्यो चाहिँ त्यसमा चाहिँ फ्रिक्सन फोर्स भनेको हाम्रो भिस्कस फोर्स भयो। ठीक छ, त्यस्तो फोर्सलाई हामी भिस्कस फोर्स भन्छौँ है। यदि हाम्रो यो तेल भित्र चाहिँ यसरी पेन्डुलम यसरी हाम्रो गरेछ भने है, यसरी हाम्रो पेन्डुलम तेल भित्र उस गरिरहेछ भने के भयो, हाम्रो भिस्कस फोर्स लाग्ने भयो। ठीक छ, हो यस्तो कुनै पनि फोर्स लागेको छैन है, यस्तो कुनै पनि अपोजिङ फोर्स लागेको छैन र हाम्रो चाहिँ नेचुरल फ्रिक्वेन्सीले मुभ गरिरहेछ, नेचुरल फ्रिक्वेन्सीले मुभ गरिरहेछ है। यसरी नेचुरल फ्रिक्वेन्सी भन्नाले कुनै पनि बडीलाई आफ्नो मेन पोजिसनबाट डिस्प्लेस गरेर छोडिदियो भने त्यो चाहिँ जुन फ्रिक्वेन्सीले त्यो ओसिलेट गर्छ त्यो फ्रिक्वेन्सीलाई नेचुरल फ्रिक्वेन्सी, त्यसको चाहिँ आफ्नो नेचुरल फ्रिक्वेन्सी हो। यो चाहिँ अलि बढी केमा बुझिन्छ भन्दाखेरि अर्को इक्जाम्पल दियो भने बुझिन्छ है। भाइब्रेसन भन्ने कुरा हुन्छ है। भाइब्रेसन जस्तै कुनै पनि मेटेरियल छ, मेटेरियलभित्र एटम मलिकुलहरू हुन्छ। ठिक छ, यसमा चाहिँ सर्टेन एक्सटर्नल फोर्स भयो भने यो मोलिकुल्सहरू के गर्न थाल्छ, भाइब्रेट गर्न थाल्छ है, ओसिलेट गर्न थाल्छ सिम्पल हार्मोनिक मोसनमा यसरी है, यसरी ओसिलेट गर्न थाल्छ सिम्पल हार्मोनिक मोसनमा। र यसमा चाहिँ हाम्रो जुन यो ओसिलेट गर्छ जुन फ्रिक्वेन्सीले त्यो यसको नेचुरल फ्रिक्वेन्सी भयो, यो पार्टिकुलर सब्सटेन्सको नेचुरल फ्रिक्वेन्सी भयो। ठिक छ, कुनै पनि सब्सटेन्स चाहे वुड होस् है, काठको यस्तो ढिक्का होस् है, चाहे फलामको यस्तो ढिक्का होस् है, चाहे जस्तो सब्सटेन्स चाहे कन्क्रिट होस् है, ढुङ्गाको त्यो सिमेन्टेड कन्क्रिट होस् चाहे है, त्यसमा पनि के हुन्छ मोलिकुलहरू हुन्छ। मोलिकुलहरूमा चाहिँ एक्सटर्नल फोर्स आयो भने सपोज मोलिकुल भाइब्रेट गरिरहेछ भने के हुन्छ, यसको यो भाइब्रेट गर्ने जुन फ्रिक्वेन्सी हुन्छ त्यसलाई हामी नेचुरल फ्रिक्वेन्सी भन्छौँ है। यो फ्री ओसिलेसन भाइब्रेसन भन्ने चिज सबैमा हुन्छ, फ्री ओसिलेसन भनेको भाइब्रेसन पनि हो अर्को नाम। ठिक छ, ठिक छ है, भाइब्रेसन सबै बडीमाहरूमा हुन्छ र यसैमा चाहिँ हामी फोर्स्ड ओसिलेसन गरायो भने है, यसैमा फोर्स्ड ओसिलेसन गरायो भने कन्क्रिटलाई फुटाल्न सजिलो हुन्छ है। कन्क्रिटहरू कसरी फुटाल्छन् त, आजकल नयाँ टेक्नोलोजी आछ, रिजोनेन्सले कन्क्रिट फुटालिदिने है। के हुन्छ भन्दाखेरि पिरियोडिक फोर्स एक्सटर्नल प्रोभाइड हुन्छ, त्यहाँ चाहिँ एटम्स मोलिकुलहरू भाइब्रेट गर्छ, त्यो मोलिकुललाई अझै के गर्ने फोर्स दिने पिरियोडिक फोर्स। ठिक छ, अझै जोड एम्प्लिट्युडले भाइब्रेट गर्न थाल्छ, यहाँभित्र भएको सबै मोलिकुलहरू के हुन्छ यसरी ब्रेकडाउन हुन्छ। यो ओसिलेसनले गर्दाखेरि रिजोनेन्स भयो भने लार्ज एम्प्लिट्युडले यो उस गर्न थाल्छ र यो चाहिँ हाम्रो कन्क्रिट के छ फुट्छ। ठिक छ, एम्प्लिट्युड के हुन्छ पिरियोडिक फोर्सले गयो भने बढ्दै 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 कहाँसम्म पुग्छ, एकदमै हाई इन्फिनिटी भने नि भयो, एकदमै म्याक्सिममसम्मै पुग्छ। ठिक छ, त्यही भएर चाहिँ यो भाइब्रेसन भन्ने चिज एकदमै उस हो। फ्री ओसिलेसन भनेको के भयो त, कुनै पार्टिकललाई आफ्नो मेन पोजिसनबाट डिस्प्लेस गरिदियो भने त्यो चाहिँ आफ्नो रिस्टोरिङ फोर्सले गर्दाखेरि के हुन्छ ओसिलेट गर्न थाल्छ है। ओसिलेट गर्न थाल्यो रिस्टोरिङ फोर्सले है, र यसमा चाहिँ कुनै पनि भिस्कस फोर्स फ्रिक्सनल फोर्स लागेको छैन भने यस्तो ओसिलेसनलाई हामी फ्री ओसिलेसन भन्छौँ है, यसलाई भाइब्रेसन पनि भनिन्छ। ठिक छ, यो नेचुरल फ्रिक्वेन्सीले नेचुरल फ्रिक्वेन्सी भनेको अब बुझ्यो होला है। सबै मेटेरियलको आफ्नो आफ्नो नेचुरल फ्रिक्वेन्सी हुन्छ। भनेपछि हाम्रो चाहिँ ब्रिजमा चाहिँ यसरी ब्रिजमा चाहिँ आर्मीहरू हिँड्दाखेरि यसरी मार्च गरेर हिँड्छ नि, लेफ्ट राइट भनेर, हो त्यसले के दियो त एक्सटर्नल फोर्स दियो कि दिएन, ब्रिजमा ब्रिज भाइब्रेट हुन थाल्छ यसरी है। जुन भाइब्रेसन चाहिँ एकदमै ठुलो हुन्न देखिन्न तर भाइब्रेट हुन्छ। ठिक छ, ब्रिज भाइब्रेट हुन थाल्छ र यसरी एक्सटर्नल फोर्स यसको नेचुरल फ्रिक्वेन्सी, अब नेचुरल फ्रिक्वेन्सी भन्ने कुरा आयो है। यहाँ चाहिँ के भयो, ब्रिजको आफ्नै नेचुरल फ्रिक्वेन्सी हुन्छ है, ब्रिजको भाइब्रेसन जुन हुन्छ जुन ओसिलेसन हुन्छ त्यो ओसिलेसनको आफ्नै के भयो त फ्रिक्वेन्सी भयो, ओसिलेसनको जुन आफ्नै टाइम पिरियड भयो है। जस्तै सिम्पल पेन्डुलमको आफ्नै के हुन्छ फ्रिक्वेन्सी हुन्छ है, यसको मास बढाइदियो है, मास बढाएर हैन यसको लेंथ बढाइदियो भने अर्को सिम्पल पेन्डुलम है, यसको लेंथ बढाइदियो अर्को सिम्पल पेन्डुलम बनाइदियो। अर्को सिम्पल पेन्डुलम को लेंथ सपोज ठूलो हो भने यसको आफ्नै फ्रिक्वेन्सी भयो है, आफ्नै नेचुरल फ्रिक्वेन्सी। त्यस्तै सबै कुराको आफ्नो आफ्नो नेचुरल फ्रिक्वेन्सी हुन्छ, ओसिलेसन गर्यो भने आफ्नो आफ्नो नेचुरल फ्रिक्वेन्सी हुन्छ। यो ब्रिज को पनि आफ्नो नेचुरल फ्रिक्वेन्सी हुन्छ है ओसिलेसन गर्नलाई। अब यो भाइब्रेट भयो, आफ्नो नेचुरल फ्रिक्वेन्सीले यो भाइब्रेट हुन्छ। भाइब्रेसन हुनु भनेको 2 and 4 मोसन हो, जुन चाहिँ सिम्पल हार्मोनिक मोसन मान्न सकिन्छ है, ओसिलेटरी मोसन मान्न सकिन्छ। भनेपछि अब यो आर्मीहरुले लेफ्ट राइट गर्दाखेरि यसको जुन पिरियोडिक फोर्स छ यसको नेचुरल फ्रिक्वेन्सी सित म्याच खायो भने चाहिँ के हुन्छ, यो ओसिलेसन को जुन भाइब्रेसन छ त्यो भाइब्रेसन को एम्प्लिट्युड बढ्दै जान्छ है। भनेपछि यो हाम्रो ब्रिज छ जुन, यो ब्रिज को के हुन्छ, ओसिलेसन भाइब्रेसन के हुन्छ, त्यसको एम्प्लिट्युड बढ्दै जान्छ र यो ब्रिज भाँचिने चान्स पनि त्यति बढी हुन्छ है। र यति बढ्छ यो, फेरि बढ्ने काम फेरि यस्तो हुन्छ, बढ्दै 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 एकदमै म्याक्सिमम इन्फिनिटीसम्म पुग्ने हो यो, किनभने फ्रिक्वेन्सी चाहिँ चेन्ज हुँदैन, एम्प्लिट्युड चेन्ज भएर यहाँ एकदम हाई एम्प्लिट्युडले मुभ गरिरहेछ अनि त्यही उनीहरुले चाहिँ त्यही फ्रिक्वेन्सीमा चाहिँ लेफ्ट राइट गरिरहेछन् भने यसमा चाहिँ हाई एम्प्लिट्युड भएर चाहिँ फ्रिक्वेन्सी चेन्ज हुने हैन, अझै हाई एम्प्लिट्युड हुन्छ, अझै हाई एम्प्लिट्युड हुन्छ, भक्को भइ गर्छ त्यो, एकदम इन्फिनिटीसम्मै जाने हो, कहीँ गएर रोकिने हैन है। र के हुन्छ, एम्प्लिट्युड चाहिँ एकदमै इन्फिनिटीसम्मै बढ्ने भयो, ठीक छ, एकदमै बढ्ने भयो। अब कहाँनेर भाँचिन्छ त्यही अनुसारको त्यो भाँचिने भयो है। एम्प्लिट्युड हाई भएपछि यो फ्रिक्वेन्सीको यो ओसिलेसनको है यो भाइब्रेसनको एम्प्लिट्युड हाई भयो भने एक ठाउँमा चाहिँ यो गएर भाँचिन्छ, इन्फिनिटी नै पुग्नुपर्छ भन्ने छैन है, ब्रिज त्यसरी भाँचिने हो। यसरी यो भाइब्रेसनको कन्सेप्टले जापानमा ठूलो ठूलो बिल्डिङहरू नि यसरी ठाडठाडै भत्काइदिने टेक्नोलोजी, मोडर्न टेक्नोलोजीहरू पनि बनिसकेको छ। ठूलो अपार्टमेन्ट छ है, यसलाई भत्काउन मान्छेले भत्कायो भने कति दिन लाग्छ, कति टाइम लाग्छ, यो ठूलो अपार्टमेन्ट 20 तल्ला 10 तल्ला भएको, यसलाई ठाउँको ठाउँ खसाल्न पर्यो भने वरिपरि घरहरूलाई डिस्टर्ब नगरिकन है ठाउँको ठाउँ यसरी खरानी जस्तो खसाल्न पर्यो भने के गर्दिने, यसको फ्रिक्वेन्सीसित म्याच खाने के गरिदिने, एक्सटर्नल फोर्स प्रोभाइड गरिदिने है। एक्सटर्नल फोर्स वेभको थ्रुमा हुन्छ है, जुन वेभ हुन्छ त्यो वेभले ओसिलेट गर्ने हो मोलिक्युल्स है। वेभ के हुन्छ, सोलिडमा पनि ट्रान्समिट हुन्छ, एयरमा पनि ट्रान्समिट हुन्छ, ठीक छ, वेभ भनेको त्यस्तो हो है। र यो वेभको फ्रिक्वेन्सी यसको नेचुरल फ्रिक्वेन्सी, बिल्डिङको आफ्नो ओसिलेट हुने नेचुरल फ्रिक्वेन्सीसित म्याच खायो भने यो चाहिँ यसको ओसिलेसन एकदमै हाई भएर, एम्प्लिट्युड एकदमै हाई भएर यो चाहिँ सबै एकदम खरानी जस्तो कोलाप्स हुन्छ, सबै फुट्छ, ठिक छ, यो ठिक छ है। अब नेचुरल फ्रिक्वेन्सी भनेको पनि बुझिसके होला, यसमा कुनै गाह्रो छैन है। भनेपछि अब हामी ड्याम्प्ड ओसिलेसनको के गरौँ, ग्राफ गरौँ है। ड्याम्प्ड ओसिलेसनको ग्राफ गराउनुभन्दा अगाडि हामी पहिला फ्री ओसिलेसनको ग्राफ गराउँछौँ। के ग्राफ गराउँछौँ भन्दाखेरि डिस्प्लेसमेन्ट टाइम ग्राफ, ठीक छ, यहाँ डिस्प्लेसमेन्ट टाइम ग्राफ। अब यहाँ चाहिँ हाम्रो यो चाहिँ मेन पोजिसन हो, सपोज यसरी मेन पोजिसनबाट डिस्प्लेसमेन्ट बढ्दैछ है, टाइम इक्वल टु T/4 है। टाइम पिरियडको 1/4 पुग्यो भने त्यो कहाँ पुग्छ, एक्सट्रिम पोजिसनमा पुग्छ। यो एक्सट्रिम पोजिसन छ, यो मेन पोजिसन छ, यो एक्सट्रिम पोजिसन छ भने है यहाँदेखि यहाँ गएर, यहाँदेखि यहाँ गएर, यहाँदेखि फर्केर, यहाँदेखि यहीँ पुग्यो भने के हुन्छ, 1 टाइम पिरियड हुन्छ। भनेपछि यो पोइन्टदेखि यो पोइन्ट जान कति टाइम लाग्यो, T/4 है। यो पोइन्टदेखि यो पोइन्ट जानलाई T/4, फेरि यो पोइन्टदेखि यो पोइन्ट फर्किनलाई फेरि T/4, फेरि यो पोइन्टदेखि आफ्नो ठाउँमा पुग्यो भने T/4। भनेपछि आफ्नो ठाउँबाट स्टार्ट गर्थ्यो, 1 पोजिसनदेखि स्टार्ट गर्थ्यो, 2 पोजिसनमा गयो, 3 पोजिसनमा गयो, 4 पोजिसनमा, फेरि 2 पोजिसनमा फर्क्यो, फेरि 1 पोजिसनमै फर्क्यो, त्यो भयो एउटा कम्प्लिट साइकल है। त्यो कम्प्लिट साइकललाई टाइम पिरियड T, टाइम कति लाग्यो T, भनेपछि 1 देखि 2 जान कति टाइम लाग्छ, T/4, ठीक छ, ठीक छ है। भनेपछि T/4 मा कहाँ पुग्ने रहेछ, मेन पोजिसनबाट सुरु गऱ्यो भने सपोज यहाँ टाइम यहाँबाट सुरु गरे भने यहाँदेखि यहाँ पुग्नलाई कति भयो t/4 है। यहाँ मेन पोजिसनबाट सुरु गरे, टाइम t/4 मा कहाँ पुग्यो, यहाँ पुग्यो, एक्सट्रिम पोजिसनमा पुग्यो। त्यो बीचको डिस्प्लेसमेन्टहरु के हुन्छन्, यसरी बढ्दै बढ्दै जान्छन् है, त्यो बीचका डिस्प्लेसमेन्टहरु। त्यस्तै अब एक्सट्रिम पोजिसनबाट अब के हुन्छ, मेन पोजिसनमा आउँदा डिस्प्लेसमेन्ट के हुन्छ, घट्दै घट्दै आउँछ है। पार्टिकलको डिस्प्लेसमेन्ट, डिस्प्लेसमेन्ट भनेको यहाँ चाहिँ यसरी सपोज यहाँ पार्टिकल छ भने है, यहाँ चाहिँ पार्टिकल छ भने डिस्प्लेसमेन्ट भनेको यो हो है, डिस्प्लेसमेन्ट भनेको त्यो हो है, डिस्प्लेसमेन्ट फ्रम द मेन पोजिसन। भनेपछि हाम्रो यो वाई भनेको के हो, डिस्प्लेसमेन्ट। वाई एक्सिसतिर हाम्रो जुन वाई भनेर गराछौँ त्यो भनेको डिस्प्लेसमेन्ट भयो, यतातिर एक्स एक्सिसतिर टाइम है। र यसको हामी ग्राफ यसरी गराउन सक्छौँ। फेरि ओसिलेसनको के हुन्छ, यसरी एम्प्लिट्युड पनि सेम हुन्छ है, एउटै एम्प्लिट्युड छ, यसरी के छ, एउटै एम्प्लिट्युड छ है। यो यहाँ पुग्यो, फेरि अर्को t/4 मा कहाँ पुग्यो, यहाँदेखि अर्को t/4 मा मेन पोजिसनमा पुग्यो, यहाँ पुग्यो मेन पोजिसनमा, ठिक छ। फेरि अर्को t/4 मा, यहाँदेखि फेरि अर्को t/4 मा कहाँ पुग्यो, फेरि अर्को एक्सट्रिम पोजिसनमा, अर्को एक्सट्रिम पोजिसनमा पुग्यो, ठिक छ। त्यस्तै हाम्रो यो चाहिँ यसरी हामी यसरी यसको ग्राफ यसरी बनाउन सक्छौँ है। भनेपछि अब हाम्रो यो चाहिँ एक्सट्रिम पोजिसन, एम्प्लिट्युड ए भनौँ, यो चाहिँ माइनस ए भयो एम्प्लिट्युड, यो चाहिँ 0, ठिक छ। यो चाहिँ हाम्रो के को हो, ग्राफ। हाम्रो चाहिँ यो फ्री ओसिलेसनको ग्राफ हो, जहाँ चाहिँ एम्प्लिट्युड के छ, एउटै छ है, एम्प्लिट्युड के छ, एउटै छ, यसरी, ठिक छ। अब ड्याम्प ओसिलेसनको गराउँदाखेरि के हुन्छ, ड्याम्प ओसिलेसनको सपोज मैले गराएँ यहाँ ग्राफ यसरी, यो टाइम भयो, यो चाहिँ हाम्रो डिस्प्लेसमेन्ट वाई भयो, ठिक छ। भनेपछि अब त्यस्तै यो सेम टु सेम यसरी हाम्रो चाहिँ यसरी बढ्दै बढ्दै जान्छ, एउटा एम्प्लिट्युडमा पुग्यो, म्याक्सिमम सपोज यही हो है, म्याक्सिमम सपोज यही हो ए है। भनेपछि यसरी अब फेरि यसको डिस्प्ले, यसको पार्टिकलको डिस्प्लेसमेन्ट यसरी डिस्प्लेस भइरह है। अहिले म्याक्सिमम पोजिसनमा पुगेन, म्याक्सिमम पोजिसन भनेको अलिक कम भयो, म्याक्सिमम पोजिसनमा पुग्यो, त्यसको म्याक्सिमम पोजिसन चाहिँ एम्प्लिट्युडभन्दा कम भयो है। सपोज यो चाहिँ एम्प्लिट्युड हो, ठिक छ। यो अलि यताबाट गराइदिउँ, अलि बुझिन्छ है। सपोज यो पार्टिकल भयो, यो चाहिँ हाम्रो सिम्पलबाट पेन्डुलमबाट देखाइदिउँ, यो चाहिँ म्याक्सिमम थियो है, यो मेन पोजिसनबाट, यो चाहिँ हाम्रो एम्प्लिट्युड ए थियो, ठिक छ, ठिक छ। सुरुमा चाहिँ यसरी गयो, म्याक्सिमम एम्प्लिट्युडमा गयो, ठिक छ। फर्किने बेलामा जुन फर्कियो, यो पोजिसनमा फर्केन, कहाँ पुग्यो, सपोज यहाँ पुग्यो है। फर्किने बेलामा घट्यो, केले घट्यो, यो फ्रिक्सन अफ फोर्स हुन्छ, जुन अपोजिङ फोर्स यसरी फर्किँदाखेरि जाँदाखेरि पनि हुन्छ है, ठिक छ। जाँदाखेरि जुन म्याक्सिमम गथ्यो त्यसलाई हामी एम्प्लिट्युड मान्यौँ है। अब फर्किने बेलामा के हुन्छ, फेरि एयर फोर्स यसरी फर्किने बेलामा के हुन्छ, यसरी फर्किन्छ है, ठिक छ, यसरी फर्किन्छ है। र फ्रिक्सनल फोर्स कता लाग्नु भयो, यता लाग्नु भयो फ्रिक्सनल फोर्स, त्यसले के गर्ने भयो, भेलोसिटी घटाउने भयो। भेलोसिटी घटाएपछि त्यो कहाँ पुग्दैन, त्यो धेरै टाढा पुग्दैन है, धेरै माथि यसरी पुग्दैन यहाँ, ठिक छ। यहीँ आएर यसको भेलोसिटी 0 भइसक्यो है। रिस्टोरिङ फोर्स प्लस हाम्रो फ्रिक्सनल फोर्स पनि लागिरहेछ। रिस्टोरिङ फोर्स के लाग्छ, जहिलेसुकै टुवर्ड्स द मेन पोजिसन है, मेन पोजिसन टुवर्ड्स लाग्छ। यो मेन पोजिसन हो हाम्रो, यो चाहिँ मेन पोजिसन हो है। भनेपछि कहाँ पुग्यो, म्याक्सिमम यहाँ पुग्यो है। एम्प्लिट्युड पहिलाको भन्दा अलि कम भयो। अब यसरी फेरि यसरी फर्केर जान्छ, उता जाँदाखेरि के हुन्छ, फेरि हाम्रो फ्रिक्सनल फोर्स यतैतिर लाग्छ है। मोसन जतातिर हुन्छ त्यसको अपोजिटतिर फ्रिक्सनल फोर्स लाग्छ। यसरी फ्रिक्सनल फोर्स लाग्यो, त्यसले गर्दा के भयो, यसको भेलोसिटी कम हुँदै गयो है, भेलोसिटी नै कम भयो र हाम्रो चाहिँ धेरै माथि पुगेन। अहिले चाहिँ यो पोजिसनको इक्विभ्यालेन्ट यतातिर यो हो, सपोज भनेपछि अहिले त्यहाँ पनि पुगेन, अहिले कहाँ पुग्यो, सपोज यहाँ पुग्यो, ठीक छ। अहिले त्यो पोजिसनमा पनि पुगेन जुन यतापट्टिकोमा पुगे थियो है, यतापट्टिकोमा जहाँ पुगे थियो यसरी यतापट्टिकोमा त्यो त्यही पोजिसनको इक्विभ्यालेन्ट पोजिसन यतापट्टिको त्यहाँ पनि पुग्न पाएन फ्रिक्सनल फोर्सले गर्दा है, अलि वरैसम्म पुग्यो है, ठीक छ। त्यसपछि अब फेरि यतातिर फर्किँदाखेरि के हुन्छ, फेरि यतातिर फर्किँदाखेरि फ्रिक्सनल फोर्स यतै लाग्ने भयो होइन, मोसनको अपोजिटतिर, र फेरि यसरी फर्किने बेलामा अहिले यहाँ पनि पुग्दैन। यसको इक्विभ्यालेन्ट पोजिसन यो यतापट्टिको इक्विभ्यालेन्ट पोजिसन सपोज यो हो है, यतापट्टिको इक्विभ्यालेन्ट पोजिसन सपोज त्यहाँ हो भने अहिले त्यहाँ पनि पुग्दैन, कहाँ पुग्छ, अलि वरै पुग्छ, यहाँ पुग्छ, ठिक छ। पेन्सिलले गरौँ, यहाँ पुग्छ, यहाँ पुग्छ, अलि वरै पुग्छ है। फेरि यता जाँदाखेरि यसको इक्विभ्यालेन्ट पोजिसन यहाँ भने यहाँ पनि पुग्दैन, यहाँ पुग्छ। त्यसरी हाम्रो घट्दै घट्दै जाने भयो एम्प्लिट्युड है। अब यसको ग्राफ गराउँ त कस्तो देखिन्छ। पहिला सुरुमा एम्प्लिट्युड एउटा एक्सट्रिम पोजिसनको एम्प्लिट्युड यहाँ पुग्यो है, त्यसपछि एम्प्लिट्युड त्यो एम्प्लिट्युड कभर गर्न सकेन यतापट्टिको है, र यो एम्प्लिट्युड चाहिँ यो भयो है। सपोज हाम्रो चाहिँ यो रातोले गराइदिउँ, यो चाहिँ यसको यहाँ हो है, यसको इक्विभ्यालेन्ट यहाँ छ, यतापट्टि गराउँदाखेरि त्यसको इक्विभ्यालेन्ट यहाँ छ भने अहिले त्यो पोजिसनमा नै पुग्न सक्दैन, त्योभन्दा अलि तलैसम्म पुग्छ मैक्सिमम डिस्प्लेसमेन्ट, ठीक छ। यसरी जान्छ, यहाँ पुग्छ है, यसरी घट्दै घट्दै त्यसको अब यसको इक्विभ्यालेन्ट यता लेफ्ट डाउन तलतिर गरायो भने त्यसको इक्विभ्यालेन्ट पोजिसन यसरी तलतिर गरायो भने सपोज यहाँ हो भने अहिले यहाँ पनि पुग्दैन, कहाँ पुग्छ, अलि वरै पुग्छ यता है, अलि वरै पुग्छ, यहाँ पुग्छ। यसरी घट्दै घट्दै जाने भयो, अझै कम हुन्छ, अझै कम हुन्छ, यसरी जिरो हुन्छ फाइनल्ली है। यसरी के हुने भयो, एम्प्लिट्युड घट्दै घट्दै जाने भयो है। डिस्प्लेसमेन्ट त चेन्ज हुन्छ नै है, यहाँ डिस्प्लेसमेन्ट र हामी टाइमको ग्राफ गराउँदाखेरि डिस्प्लेसमेन्ट त चेन्ज हुन्छ नै है, यसमा पनि चेन्ज हुन्छ, उसमा पनि चेन्ज हुन्छ होइन। र डिस्प्लेसमेन्ट मैक्सिमम डिस्प्लेसमेन्ट पुग्ने यता चाहिँ एमा हो है, फ्री ओसिलेसनमा चाहिँ है एम्प्लिट्युड चाहिँ जहिलेसुकै कन्स्ट्यान्ट हुन्छ। एम्प्लिट्युड भनेको मैक्सिमम डिस्प्लेसमेन्ट है, सबसे मैक्सिमम डिस्प्लेसमेन्ट कहाँ छ, यहाँ छ। यो कर्व बनेको डिस्प्लेसमेन्ट र टाइमको हो है, यो ग्राफ बनेको। एम्प्लिट्युड यहाँ पनि सेम छ, यहाँ पनि सेम छ। यो भनेको हाम्रो एउटा साइकल कम्प्लिट भयो है, हाम्रो एउटा साइकल कम्प्लिट यहाँ भयो, यहाँदेखि यहाँ चाहिँ हाम्रो एउटा कम्प्लिट साइकल भयो है। त्यस्तै हाम्रो यहाँ कम्प्लिट साइकल कहाँदेखि कहाँ भयो, यहाँदेखि एउटा कम्प्लिट साइकल भयो, ठिक छ। फेरि अर्को कम्प्लिट साइकल यहाँ, फेरि अर्को कम्प्लिट साइकल यहाँ है। त्यस्तै अब यो भिस्कस फोर्स अथवा फ्रिक्सन फोर्स कति छ त्यही अनुसारको हाम्रो नम्बर अफ ओसिलेसन हुन्छ है। कहिलेकाहीँ फ्रिक्सन फोर्स कम हुन्छ, त्यही भएर धेरै बेरसम्म ओसिलेट गरिराख्छ। अहिले चाहिँ यहाँ ग्राफ बनाउने बेलामा हाम्रो चाहिँ 2-3 ओसिलेसनमा सकियो होइन, 4 ओसिलेसनमा भनौँ न, 4 भयो, यसरी फेरि यसरी 5, 6, 7। यो यताकोले के रिप्रेजेन्ट गर्ने भयो, एकदम बिस्तारै यहीँदेखि यहीँ यसरी हल्लिराखेको है, पेन्डुलम यसरी हल्लिराखेको एकदम स्मल एम्प्लिट्युडमा, ठिक छ। कति बेरसम्म हल्लिन्छ, हल्लेको हल्लै यसरी बिस्तारै बिस्तारै हल्लिन्छ, फाइनल्ली एक ठाउँमा जिरो पुग्छ यसरी है। एक ठाउँमा गएर यो फाइनल्ली स्टप हुन्छ है। यसरी एम्प्लिट्युड घट्यो। यहाँ चाहिँ हामीले धेरै धेरै एम्प्लिट्युड घटायौँ होइन, एकदमै धेरै धेरै एम्प्लिट्युड घटायौँ, तर एम्प्लिट्युड घट्ने एकदमै थोरै थोरै रेटले हो है, एकदमै थोरै थोरै घटिरहेको हुन्छ। एउटा साइकलमा एकदमै थोरै है, अर्को साइकलमा फेरि एकदमै थोरै, फेरि अर्को साइकलमा एकदमै थोरै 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 घट्दै जान्छ है। फेरि एउटा साइकलमा चाहिँ दुईटै एम्प्लिट्युड सेम गराउने हैन है, अलिअलि भए नि कम देखाउने हो है। एउटा साइकलमा गराउँदाखेरि सपोज एउटाको एम्प्लिट्युड यहाँ ए सम्म देखायो भने यता तल पनि ए सम्म देखाउने हैन है, घटाउने हो अलिअलि भए पनि। ठीक छ, फिर यहाँ ए सम्म, फेरि अर्को साइकलमा फेरि ए भन्दा कम एम्प्लिट्युड, फेरि अर्को साइकलमा फेरि ए भन्दा त्यो भन्दा नि कम एम्प्लिट्युड, तर दुवैतिर बराबर बराबर देखायो भने त्यो गलत भयो। ठीक छ, दुवैतिर बराबर बराबर देखाउने हैन, माथितिर जस्तै माथितिर एउटा देखायो भने तलको त्यो भन्दा कम देखाउने है एम्प्लिट्युड। यो एम्प्लिट्युड र यो एम्प्लिट्युड चाहिँ यसरी कम हुनु पर्यो है, र यहाँ पनि त्यस्तै माथितिर अलि धेरै छ भने यहाँ तल अलि कम हुनु पर्यो, त्यही अनुसारको जानी। फेरि माथि तल बराबर गरिदियो भने त्यो चाहिँ बिग्रेको हो। र यो हाम्रो चाहिँ फ्री एन्ड डैम्प्ड ओसिलेसन भन्ने च्याप्टर सक्यो। यसमा रेजोनेन्स भन्यो भने मैले डिस्क्राइब गरिदिएँ अलिअलि।